अब हामी ओस्टियोपोरोसिसको बारेमा पढ्छौँ। हामीले ओस्टियोपेट्रोसिसको बारेमा अघिल्लो भिडियोमा फुल इन डिटेलमा पढेका थियौँ। Now we'll study osteoporosis. What is osteoporosis? Actually, osteoporosis is defined as the increase in porosity or decrease in the density of bone. Increase in porosity or decrease in the density of bone due to decrease bone mass. Due to decrease bone mass, and it is due to increase bone resorption than formation. ल एकदमै कन्सेप्ट एकदम क्लियर जान्छ है। We had talked about osteopetrosis. ओस्टियोपेट्रोसिसमा के भएको थियो, ओस्टियोक्लास्ट्सहरूको फङ्सन डिरेन्ज्ड भएको थियो भने चाहिँ ओस्टियोक्लास्टहरूले आफ्नो फङ्सन गरेको थिएन। ओस्टियोक्लास्ट्स फङ्सन एज बोन रिजर्प्सन युनिट भने चाहिँ ओस्टियोक्लास्टहरूले बोन रिजर्प्सन गर्छ, बोनलाई रिमोडल गर्नलाई, बोनलाई आफ्नो सेप, आफ्नो फोरामेनहरू, ट्युबरकलहरू सबै कुराहरू बोनलाई आफ्नो रिमोडल गर्नलाई। I hope we all know about remodeling of the bone. बोनलाई आफ्नो सेप बनाउनको लागि काम गर्छ ओस्टियोक्लास्टले। तर त्यही ओस्टियोक्लास्ट्सहरू चाहिँ ओभरवेल्मिङली एक्टिभ भयो भने मतलब हुनुभन्दा नि बढी नै एक्टिभ भयो, ओभरवेल्म्ड भयो भने चाहिँ ओस्टियोक्लास्टहरू ओभरवेल्म्ड एक्टिभ भयो भने चाहिँ दे विल लिड टु इन्क्रिज इन बोन रिजर्प्सन। ओके, नर्मली हाम्रो आफ्नै नर्मल बोनमा चाहिँ osteoclast in every normal bone bone resorption and bone formation is balanced एकदम मजाले बोनको रिजर्प्सन र बोनको फर्मेसन चाहिँ मजाले ब्यालेन्स गरेर राखेको हुन्छ। त्यही भएर हाम्रो बोन डेन्सिटी फिक्स हुन्छ। ओके, तर अब यदि कुनै कारणले गर्दा कुनै कारणवशले गर्दाखेरि बोन रिजर्प्सन चाहिँ बढ्यो तर बोन फर्मेसन चाहिँ घट्यो अथवा नर्मल बस्यो भने चाहिँ त्यसले गर्दाखेरि बोनको डेन्सिटी घट्छ, बोन बढी तोडिन्छ, बोनमा बढी पोर हुन्छ। द्याट इज कल्ड osteoporosis. Okay, this is called osteoporosis, and the bone becomes fragile if bone resorption is greater than formation, then this will lead to osteoporosis. This is the simple concept of osteoporosis, and this makes osteoporosis makes bone susceptible to multiple fractures. धेरै फ्र्याक्चर्सहरू हुनलाई ससेप्टिबिलिटी इन्क्रिज गर्छ। ओके, बट द बोन कम्पोजिसन इज नर्मल। बोनको कम्पोजिसन त नर्मलै हुन्छ, किनभने यहाँ कुनै ओस्टियोजेनेसिस इम्पर्फेक्ट त केही भएको छैन, यहाँ कुनै मतलब कुनै नयाँ कम्पोनेन्ट आउने काम यताउति इम्पर्फेक्सन्सहरू छैन। ओके, बोनको कम्पोनेन्ट्सहरूमा चाहिँ डिफेक्ट छैन यसमा। सो बोन कम्पोजिसन इज नर्मल, मात्र ओन्ली डेन्सिटी इज डिक्रिज्ड। यो कुरा एकदमै ध्यान दिएर याद गर्नु पर्यो। नाउ वी क्यान सी osteoporosis. We can see osteoporosis commonly seen in everybody knows this, postmenopausal women. पोस्टमेनोपजल महिलाहरूलाई, 45 कटेका महिलाहरूलाई जसमा चाहिँ मेन्स्ट्रुअल साइकल अब अकर गर्दैन, तिनीहरू महिलाहरूलाई चाहिँ यो हुने सम्भावना हुन्छ। र एल्डरली पिपल एकदमै बुढा मान्छेहरू है। र अरू माइनर फ्याक्टर जस्तै न्युट्रिसनले पनि त्यसमा रोल खेल्छ, जेनेटिक्सले रोल खेल्न सक्छ है, एक्सर्साइजले पनि त्यो रोल खेल्न सक्छ। ओके, दिज आर माइनर फ्याक्टर्स, बट द मेजर फ्याक्टर्स, द मोस्ट कमन फ्याक्टर इज postmenopausal women and elderly people.
यिनीहरूमा चाहिँ एकदमै धेरै नै देख्न सकिन्छ। अब यसको पनि ओस्टियोपोरोसिसको पनि धेरैवटा टाइप्सहरू छ, मतलब दुईवटा मेन टाइप छ। क्लासिफिकेसन गरौँ हामी है त यिनलाई। नम्बर 1 मैले लेखेँ लोकलाइज्ड ओस्टियोपोरोसिस, कुनै एउटा ठाउँ मात्रै ओस्टियोपोरोसिस हुने। दिस इज ड्यू टु डिसयुज ओस्टियोपोरोसिस अफ लिम्ब। अब कुनै पनि हामीले कुनै पनि ह्यान्डको अथवा कुनै लिम्ब चाहिँ हामीले प्रयोग नगरिकन राख्यौँ भने त्यो ठाउँमा चाहिँ डिसयुज ओस्टियोपोरोसिस हुने सम्भावना रहेछ। अर्को भनेको जेनरलाइज्ड ओस्टियोपोरोसिस। इट इज द मोर कमन है। जेनरलाइज्ड ओस्टियोपोरोसिस चाहिँ बढी कमन हुन्छ। जेनरलाइज्ड ओस्टियोपोरोसिस चाहिँ हेर न यहाँ, डिसयुज ओस्टियोपोरोसिस हेर त्यहाँ, ड्यु टु ल्याक अफ एक्सर्साइज के, ड्यु टु ल्याक अफ एक्सर्साइज कमी भएर हुनसक्ने सम्भावना। अर्को जेनरलाइज्ड ओस्टियोपोरोसिस, इट इज द मेटाबोलिक बोन डिजिज। चाहिँ के यस्तो मेटाबोलिजम भइरहेछ शरीरमा, त्यो कारणले गर्दाखेरि चाहिँ पुरै शरीरभरिकै अलमोस्ट अल बोन डेन्सिटी, सबै बोनको डेन्सिटी, अल बोन्स डेन्सिटी डिक्रिज्ड, यो कुरा हुन्छ। Now we'll talk about the causes of osteoporosis, and after that we'll go to the pathogenesis as well. First let's talk about the causes of osteoporosis. Okay, this is the causes of osteoporosis. First is primary causes of osteoporosis. Estrogen deficiency, I'll say after a while किन हुन्छ भनेर। एउटा हुन्छ estrogen deficiency, अर्को जेनेटिक फ्याक्टर्सहरूले नि रोल खेल्छ। जेनेटिक फ्याक्टर्सहरू estrogen deficiency कुन केसमा हुन्छ, पोस्ट मेनोपॉजलमा हुनसक्छ, पोस्ट मेनोपॉजल। ओके, इन टर्नर्स सिन्ड्रोम है, टर्नर सिन्ड्रोममा पनि ओभरी डेभलप हुँदैन, ओभरी डेभलप नभएपछि इस्ट्रोजन बन्दैन, इस्ट्रोजन नबनेपछि ओस्टियोपोरोसिस हुने चान्स हुन्छ। र अर्को हुन्छ ओफोरेक्टोमी, जसले चाहिँ ओभरीले चाहिँ काटेर फालेको छ, त्यसले पनि अब इस्ट्रोजन डिक्रिज हुने भइसकेपछि ओस्टियोपोरोसिसको चान्सेस बढ्छ। जेनेटिक फ्याक्टर इन्क्लुड्स लो डेन्सिटी अफ ओरिजिनल बोन, लो डेन्सिटी अफ ओरिजिनल बोन, सुरुकै बोनको नै लो डेन्सिटी भएर जन्मियो। एनदर इज कज इज ल्याक अफ एक्सर्साइज नहुने, यसले गर्दाखेरि चाहिँ लोकलाइज्ड ओस्टियोपोरोसिस हुन्छ है, मैले भनिसकेको छु। अब अर्को के छ भन्दाखेरि ओल्ड एज सेनाइल ओस्टियोपोरोसिस अथवा ओल्ड एजले गर्दाखेरि पनि ओस्टियोपोरोसिस हुन्छ। भेरियस न्युट्रिसनल फ्याक्टर, न्युट्रिसन गर्दा पनि हुन्छ। एन्ड एनदर कज इज, लेट्स टक अबाउट द सेकेन्डरी कज अफ ओस्टियोपोरोसिस। देयर आर मेनी सेकेन्डरी कज अफ ओस्टियोपोरोसिस। फर्स्ट वान इज इमोबिलाइजेसन, त्यही भयो है, सेम कुरा भयो, इमोबिलाइजेसन त्यही ल्याक अफ एक्सर्साइज नै भयो, इमोबिलाइजेसन। अर्को चाहिँ मेनी धेरै कुराहरू छ, जस्तै क्याल्सियम, भाइटामिन सी, भाइटामिन डी डेफिसियन्सी, भेरियस ड्रग्स, कति ड्रग्सहरूले ओस्टियोपोरोसिस गर्छ, स्टेरोइड्सले गर्छ, केमोथेरापी, अल्कोहल केमोथेरापी। And we have talked about this, okay, genetics cause ma we have talked osteogenesis imperfecta is a type of osteoporosis भन्ने पढायो कि नामले, imperfecta। okay, this is also the thing। and there is something called Gaucher's disease, यसमा हुन्छ। okay, smoking, anticonvulsants drug, these all can cause osteoporosis. Now we'll see how does
estrogen cause osteoporosis. Lack of estrogen. How does lack of estrogen cause osteoporosis? Okay, I will see the pathogenesis of osteoporosis. Let's see. ल म्याडम पोस्ट मेनोपजल वुमेनमा के हुन्छ? पोस्ट मेनोपजल वुमेनमा के हुन्छ? देयर इज नो estrogen, no menstrual cycle, no menstrual cycle. That means there is a decrease in the estrogen. Right? Normally estrogen ले के गरेर हुन्छ? Normally estrogen decreases the osteoclast activity and it normally increases the osteoblast activity. है osteoblast को एक्टिभिटी चाहिँ बढाएको हुन्छ नर्मली, osteoclast को एक्टिभिटी चाहिँ घटाएको हुन्छ नर्मली. बट अब लो एस्ट्रोजन भइसकेपछि अब यसमा इन्क्रिज इन दी बोन रिजर्प्सन हुने भयो नि त, ठ्याक्क अपोजिट. ओके, एन्ड इन्टरल्युकिन 6 ट्युमर नेक्रोसिस फ्याक्टर, इन्टरल्युकिन 1, this will also help in osteoclast activity, increasing in the osteoclast activity. यो अर्को कारण भयो. अब अर्को एउटा छ एजिङ के, एजिङ अथवा सेनाइल. एजिङले गर्दा के हुन्छ? एजिङ अथवा सेनाइल ओस्टियोपोरोसिसले गर्दा के हुन्छ भन्दाखेरि डिक्रिज इन द ओस्टियोब्लास्ट, ओस्टियोब्लास्टको सिन्थेसिस कम हुन्छ. लो ग्रोथ फ्याक्टर्स, ग्रोथ फ्याक्टर्सहरू कम हुन्छ, ग्रोथ हर्मोन कम हुन्छ, ग्रोथ हर्मोन्सहरू कम हुन्छ. लेस मुभमेन्ट, मुभमेन्ट पनि बन्द भयो, अलिकति बुढेसकाल लागेपछि कम कम हिँड्न मन लाग्छ. यति भयो, यो सब भइसकेपछि दिस विल डिक्रिज द बोन फर्मेसन. त्यो भएपछि ओस्टियोपोरोसिस हुने सम्भावना बढेर जान्छ. दिस इज कल्ड सेनाइल ओस्टियोपोरोसिस, सेनाइल ओस्टियोपोरोसिस. एन्ड दिस अप्पर वान इज कल्ड, this is called postmenopausal osteoporosis, postmenopausal osteoporosis. This is called postmenopausal osteoporosis. Now we're talking about the morphology of osteoporosis. Okay, see, in morphology of osteoporosis what happens is there is decrease in the bone density, there is decrease in the bone density. See, this is normal bone, it's very very dense. This is the osteoporotic bone, very less dense is there. You can see in this diagram as well, this increase decrease in the bone density. This we can say there is widening of Haversian canals, Haversian canalsहरुको वाइडनिङ हुन्छ है, र बोनको डेन्सिटी डिक्रिज हुन्छ. ओके, बट कम्पोजिसन इज नर्मल, बट कम्पोजिसन इज नर्मल. ओके, सी इन दिस फिगर वी क्यान सी A is normal bone, B is osteoporotic. See, in radiology we can see, in radiology also we can see what happens in osteoporosis is there is thinning of the cortex, there is thinning of the bone को जुन cortex हुन्छ त्यसमा thinning हुन्छ है, अनि multiple fractures देखिन सकिन्छ है, देखिन सकिन्छ. अब हामी कुरा गर्छौं नर्मल क्लिनिकल फिचर्सको है. क्लिनिकल फिचर्समा के हुन्छ हामी त्यो कुरा गर्दैछौं. अब हामी क्लिनिकल फिचर्समा नम्बर 1 मा चाहिँ पेन, हड्डी दुख्ने हुन्छ. नम्बर 2 मा मल्टिपल फ्र्याक्चर्सहरु हुन सक्छ, इभन इन माइनर इन्जुरी के, इभन इन एकदम सानो खालको चोट लाग्यो भने पनि एकदम घातक मल्टिपल फ्र्याक्चर्सहरु हुन सक्छ है. र अर्को भनेको चाहिँ हिप फ्र्याक्चर के, एकदम रेयर हो नि हिप फ्र्याक्चरहरु हुन सक्छ. रेयर एकदम हिप फ्र्याक्चर, तर ओस्टियोपोरोसिसमा एकदम कमन हो हिप फ्र्याक्चर. ओके, कोलिज फ्र्याक्चर्स, we'll talk about fracture after some videos. And loss of height, यदि मान्छेको चाहिँ if loss of 2 inch of height, हेर हाइट लस त नर्मल कुरा त होइन,
लस अफ 2 इन्च अफ हाइट भन्छ। जस्तै महिलाहरूको जस्तै ओस्टियोपोरोसिस महिलाहरूको चाहिँ के अरे सरी पोस्ट मेनोपोजल महिलाहरूको चाहिँ 2 इन्चभन्दा बढी हाइट बढ्यो भने द्याट इज नोन एज सिग्निफिकेन्ट लस अफ हाइट। द्याट मिन्स वी निड टु वरी whether the person is osteoporotic or not. We need to really worry about that है। अनि हामीले बोनको एक्सरेहरू गरेर पत्ता लगाउन सक्छौँ होइन, कतिको डेन्सिटी छ बोनमा, कतिको डेन्सिटी छ भनेर सबै कुराहरू पत्ता लगाउन सक्छौँ हामीले। ओके, नाउ इन द रेडियोलोजी अल्सो वी हैव अलरेडी डिस्कस देयर विल बी one thing I forgot to mention, there will be osteoporotic bone will be there is osteolucency. What is osteolucency? अब त्यो जुन नर्मल बोनमा जुन ओपेसिटी हुन्छ नि त्यो ओपेसिटी रहन्न क्या। अब ट्रान्सल्युसेन्ट ओस्टियोलुसेन्ट हुन्छ क्या। अब यिनीहरू चाहिँ हेर यहाँ कर्टेक्सहरू कति थिक छ, यसमा कर्टेक्स कति थिक थियो, वाइट सबै कर्टेक्स हो है, तर यहाँ कति थिन कर्टेक्स छ। एउटा यो कुरा बुझियो यो डायग्रामबाट। र अर्को चाहिँ यस्तो थिनिङ अफ कर्टेक्स भन्ने बित्तिकै ओस्टियोलुसेन्सी भयो क्या। यस्तै ह्याभर्सन क्यानलहरू बढ्यो, धेरै पोर्सहरू बढ्यो क्या। सेलमा धेरै पोर्सहरू पल बढी बढ्यो। ह्याभर्सन क्यानलहरू भनेको सबै त्यहाँ जुन नन बोन हो नि त, ह्याभर्सन क्यानलमा त बोन हुँदैन। ह्याभर्सन क्यानलहरू बढ्यो, पोर्सहरू बढ्यो, तर बोन टिस्यु चाहिँ एकदमै कम भयो। बोन टिस्युहरू चाहिँ एकदमै कम भयो। द्याट इज नोन एज ओस्टियोल्युसेन्सी। ओके, and the treatment for this is in the treatment we can write treatment मा हामी के लिन सक्छौँ, इस्ट्रोजन थेरापी है, इस्ट्रोजन रिप्लेसमेन्ट थेरापी हामी गर्न सक्छौँ। अनि अर्को चाहिँ वेट बियरिङ एक्सर्साइज, वेट बियरिङ एक्सर्साइजहरू गरेर पनि यसलाई प्रिभेन्ट गर्न हामी सक्छौँ। अथवा क्याल्सियम भाइटामिन डी सप्लिमेन्ट गरेर पनि हामी ओस्टियोपोरोसिसलाई ट्रिट गर्न सक्छौँ। विल टक अबाउट ट्रिटमेन्ट अफ ओस्टियोपोरोसिस इन सेकेन्ड इयरमा हामी पढ्छौँ। बट एनिवेज यसमा इम्पोर्टेन्ट भनेको क्लिनिकल फिचर्स इम्पोर्टेन्ट छ है। हाम्रो क्लिनिकल पर्सपेक्टिभबाट नि इम्पोर्टेन्ट छ नि त क्लिनिकल फिचर्स। अब हामीलाई एकदम इम्पोर्टेन्ट लाग्छ ओस्टियोपोरोसिस, एकदम कमन हो नि त ओस्टियोपोरोसिस त। पोस्ट मेनोपोजल वुमेन हाम्रो आमाहरूमा है कमन हो कि, त्यही भएर एकदम इम्पोर्टेन्ट छ ओस्टियोपोरोसिस। वी निड टु लर्न अबाउट ओस्टियोपोरोसिस। Okay, the simple concept is increase in the porosity of the bone. This pathogenesis important, causes are important. Okay, and about everything is important about osteoporosis. We need to know about osteoporosis. This is all about osteoporosis. We'll discuss about some other diseases in next video.